के दमाई महाराजले श्राद्ध गर्न मिल्छ या मिल्दैन? वेद पढ्न मिल्छ या मिल्दैन? हवन गर्न मिल्छ या मिल्दैन? व्यासमा बस्न मिल्छ या मिल्दैन? के हो त यसको उत्तर? प्रिय महानुभाव, आजको यो प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई म शास्त्रबाट बताउन जाँदैछु, व्यक्तिगत विचार बताउन जाँदै छैन, शास्त्रबाट बताउन जाँदैछु कि शास्त्र अनुसार मिल्छ कि मिल्दैन। शब्द हेरेर यहाँहरू आश्चर्यचकित नपर्नु होला। यो मैले प्रयोग गरेको शब्द होइन, यो सोशल मिडियामा प्रयोग भएको शब्द हो। एकजना साथीले बडा सुन्दर गीत गाउनु भयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो शिक्षा दिनको लागि उहाँले यस्तो गीत गाउनु भयो, एकदमै बधाई छ उहाँलाई। म सर्वप्रथम उहाँलाई बधाई दिन चाहन्छु। तर साथसाथै धेरै महानुभावले यो गीतसँग सम्बन्धित धेरै प्रश्न पनि मलाई सोध्नु भयो। त्यो प्रश्न के थियो भन्दाखेरि, त्यो गीतमा देखाइएको छ कि एकजना कथित निम्न जातको व्यक्तिले उहाँले तिलक धारण गर्नुभएको छ, उहाँ एक ब्राह्मण भएर उहाँले हवन गर्नुभएको छ, पूजा गर्नुभएको छ, उहाँ व्यासमा बस्नुभएको छ, वेदीमा बस्नुभएको छ। यो ठिक हो कि होइन? शास्त्रमा के भनिएको छ बताउनु पर्यो। तपाईहरु त शास्त्र पढ्नु भएको छ, यो ठिक हो कि होइन? त्यो भाइले गाएको कुरो ठिक हो कि होइन भनेर धेरै महानुभावले मलाई यो प्रश्न सोध्नु भयो र मैले यो प्रश्नको उत्तर दिनको लागि भनेर आजको यो भिडियो लिएर आएको छु। कसैले पनि आजको यो भिडियोसँग सम्बन्धित अथवा यो भिडियोमा प्रयोग भएका शब्दावलीहरूलाई हेरेर कुनै पनि किसिमको प्रतिक्रिया, नकारात्मक प्रतिक्रियाहरू नदिनु होला, अन्यथा नसोचिदिनु होला। सिर्फ शिक्षामूलकको लागि, शिक्षाको लागि भनेर मात्र आज मैले यो भिडियो लिएर आएको छु। मैले माथि नै भनिसकेको छु, भिडियोको उद्देश्य कुनै पनि जात जातिप्रति नकारात्मक भावना पैदा गर्नु नभएर शास्त्र सम्मत शिक्षा प्रदान गर्नु मात्रै हो, एडुकेसनल पर्पज मात्रै हो आजको यो भिडियो। कृपया ध्यान दिएर सुन्नु होला। यदि तपाईहरुलाई शंका नै लाग्छ भनेदेखि यहाँहरूलाई म आजको भिडियोसँग सम्बन्धित मैले डिस्क्लेमर पनि माथि दिइसकेको छु। प्रिय महानुभाव, अब ढिला नगरिकन आजको प्रसंगमै जाउँ। के दमाई महाराजले श्राद्ध गर्न मिल्छ या मिल्दैन? वेद पढ्न मिल्छ या मिल्दैन? जनेऊ धारण गर्न मिल्छ या मिल्दैन? शास्त्रमा के बताइएको छ? मलाई एउटा खुसीको कुरो म तपाईहरुलाई बताउन चाहन्छु। त्यो गीतमा ती मित्रले बडा सुन्दर गाउनु भयो। अन्तिममा भन्नुभयो भावुक भएर कि भगवानलाई कुनै निम्न जातले पूजा गरेर भगवान बिटुलो बन्नुहुन्छ र भगवान अशुद्ध बन्नुहुन्छ र। अरे वाह, कति सुन्दर कुरा बताउनु भयो। ताली बजाउनु पर्छ उहाँको त्यो कुरालाई, ताली बजाउनुस् कृपया। कति राम्रो कुरो बताउनु भयो। हो नि त, सत्य कुरा हो। सत्यलाई सत्य भन्नुपर्छ, झुटलाई झुट भन्नुपर्छ। सत्य कुरा बताउनु भयो उहाँले, त्यो जुन गीत गाउने महानुभावले। हो नि त, भगवान कहिल्यै बिटुलो बन्नुहुन्न। जोसुकैले पनि भगवानको भक्ति गरे पनि, जोसुकैले पनि भगवानको पूजा गरे पनि भगवान भगवानै रहनुहुन्छ, सधैँभरि शुद्ध रहनुहुन्छ। जसरी सूर्यले आफ्नो प्रकाश फूलमा पनि पारिदिनुहुन्छ, हिलोमा पनि पारिदिनुहुन्छ, कहिले पनि कसैमाथि भेदभाव गर्नुहुन्न। त्यसैगरी भगवान रूपी सूर्य श्रीकृष्णले गीतामा के बताउनु भएको छ कि समहम सर्वभूतेषु न मे दोष्यस्ति न प्रिय। म सम्पूर्ण जीवात्माहरूप्रति समान छु, बराबर छु, म कसैलाई पनि भेदभाव गर्दिन भनेर भगवान श्रीकृष्णले बताउनु भइसकेको छ। उहाँ अनन्तकोटि ब्रह्माण्डका नायक हुनुहुन्छ। त अब यति भइसकेपछि त प्रमाण भइहाल्यो नि। त्यसकारण ती महानुभावले जुन गाउनु भएको थियो बडा आनन्द लाग्यो त्यो सुनेर कि भगवानलाई कुनै निम्न जातले पूजा गरेर भगवान अशुद्ध बन्नुहुन्छ र बिटुलो बन्नुहुन्छ र। एकदम सही हो, बन्नु कदापि हुन्न, कदापि बन्नुहुन्न। जुनसुकै जात, जुनसुकै वर्णको जोसुकैले पनि भगवानको पूजा गर्न सक्नुहुन्छ, भगवानको भक्ति गर्न, भजन गर्न सक्नुहुन्छ र आफ्नो मानव जीवनलाई सार्थक गर्न सक्नुहुन्छ। त्यो कुरा सत्य हो, त्यो कुरा सत्य हो। प्रिय महानुभाव, यहाँहरूलाई म रोचक कुरा बताउन चाहन्छु। हेर्नुस्, भगवान कति कृपालु र कति दयालु हुनुहुन्छ। उहाँले त गीतामा बताइसक्नु भयो, म सबैप्रति समान छु, कसैप्रति द्वेष, कसैप्रति म कसैलाई काखा, कसैलाई पाखा राख्दिन, सबै बराबर छन्। प्राणी पशु पंक्षीलाई पनि उहाँले प्रेम गर्नुहुन्छ। कृष्णले प्राणी पशु पंक्षी अहम सर्वस्व प्रभवो भनेर भन्नुभएको छ। मबाट सबै कुरा आएका छन् भनेर भन्नुभएको छ। यति मात्र होइन, हामीहरूले भागवतबाट कथा सुन्दछौँ कि निम्न जातको त कुरा छोडिदिउँ, अरे पशु पंक्षीहरूलाई पनि भगवानले कृपा गर्नु भएको छ। गजेन्द्र त को हुन्? गजेन्द्र त न शूद्र हुन्, गजेन्द्र त न क्षेत्रीय, न ब्राह्मण, न वैश्य। गजेन्द्र हात्ती
पशु समाजका हुन्, मूढ पशु हुन्, तर पनि भगवानलाई एउटा फूल चुडेर अर्पण गरेको कारणले गर्दाखेरि भगवानले के गरिदिनु, भगवानले आफ्नो धाम लानुभयो, चरण दिनुभयो, दर्शन दिनुभयो, जुन दर्शन महान महान ऋषि मुनिहरूलाई पनि प्राप्त गर्नलाई कठिन हुन्छ प्रिय महानुभाव। अरे छोडिदिउँ मनुष्यको कुरो, भगवान त पशु पंक्षीहरूलाई पनि कृपा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। जटायु नाम गरेको गिद्धलाई भगवानले आफ्नो बनाउनु भयो, आफ्नो काखमा राख्नुभयो, आफैले दागबत्ती दिनुभयो। कति उदाहरणहरू छन्, कति प्रसङ्गहरू छन् हाम्रो शास्त्रमा। त भगवान कहिले पनि कसैप्रति भगवानले भेदभाव गर्नुहुन्न, भेदभाव त मनुष्यले मात्रै गर्दछ। त्यसकारणले त्यो गीतमा जुन बताइयो कि भगवानको पूजा गरेर भगवानको भक्ति, यदि कुनै निम्न जातले भगवानको भक्ति पूजा गरेर के भगवान बिटुलो बन्नुहुन्छ र? हो, सत्य कुरा हो, भगवान कहिले बिटुलो बन्नुहुन्न। बरु जसले पूजा गर्छ त्यो व्यक्ति पवित्र बन्दछ, महान बन्दछ, भक्त बन्दछ। त प्रिय महानुभाव, शास्त्रको एक रोचक कुरा पनि म यहाँहरूलाई बताउन चाहन्छु। हाम्रो प्रसङ्ग फेरि अर्कै छ है। प्रसङ्ग छ के दमै महाराजले जनेऊ धारण गर्न मिल्छ, श्राद्ध तर्पण गर्न मिल्छ भन्ने यो प्रसङ्गमा म आउनेछु। प्रिय महानुभाव, शास्त्रको कुरो हामीहरूले मान्नुपर्छ। हो, भक्ति मार्ग, भगवानलाई प्रेम गर्ने मार्ग, भगवानको भजन गर्ने मार्गमा सबैलाई अधिकार छ। मैले अघि नै भने उदाहरण दिएर हात्तीलाई त अधिकार छ, अरे गिद्धलाई त अधिकार छ, अरे सबैलाई अधिकार छ। र जसले पनि भगवानलाई प्रेम गरेर भजन गरेर भगवत प्राप्ति गर्न सक्दछ, भगवत प्राप्तिको मार्गमा कसैलाई पनि रोकावट छैन। तर प्रिय महानुभाव, यो त भक्ति मार्ग भयो, भजन मार्ग। तर जुन विधिको मार्ग छ, अर्थात् जुन कर्म मार्ग, अनुष्ठानको मार्ग छ, विधिको मार्गमा भनेदेखि यसमा भने सावधानी अपनाउनु पर्ने हुन्छ। यसमा भनेदेखि केही योग्यताहरूको आवश्यकता पर्दछ। त्यसमा भनेदेखि कृपया हामीहरूले आफ्नो अहङ्कार प्रदर्शन गर्नुहुन्न, हामीहरूले आफ्नो अभिमान प्रदर्शन गर्नुहुन्न। हामी यदि भगवानको भक्ति गर्छौँ, भगवानलाई प्रेम गर्छौँ भने भगवानको आदेशलाई पालना गर्नुपर्छ। भगवानको आदेश भनेको के हो? भगवानको आदेश भनेको वेद हो। वेदमा जे बताइएको छ त्यो नै मान्नुपर्छ। नत्र गीतामा भगवानले अर्जुनलाई के बताउनु भयो? बरु मलाई नमान अर्जुन, तिमी मेरो गीतालाई, मेरो शास्त्रलाई मान भनेर भन्नुभयो। भगवानलाई मान्नुभन्दा पनि भगवानको शास्त्रलाई मान्नु सबभन्दा ठुलो भक्ति हो। यदि हामी भगवानको भक्ति नै गर्छौँ भने उहाँको शास्त्रलाई मान्ने कोसिस गरौँ। जस्तै उदाहरणको लागि यदि हामी कसैलाई प्रेम गर्छौँ, आई लभ यू भनिरहन्छौँ, तर उनले भनेको कुरो वास्तै गर्दैनौँ, मतलबै गर्दैनौँ भनेदेखि के त्यो प्रेम हो? त्यो प्रेम होइन। त्यसैले यदि हामी भगवानलाई प्रेम गर्छौँ, भक्ति गर्छौँ भने भगवानले भनेको पनि मान्नु पर्यो। भगवानले स्पष्ट रूपमा बताउनु भएको छ वेदमा कि वास्तवमा भन्नुपर्दा हरेक जाति, हरेक वर्णलाई उहाँको भजन गरेर परम गति प्राप्त, स्त्रियो वैश्यस् तथा शूद्रस्त्यपि यान्ति परम गति भनेर गीतामा बताउनु भएको छ। अरे जसले पनि मेरो भक्ति भजन गरेर परम गति पाउन सक्छ, चाहे स्त्री हुन्, चाहे शूद्र हुन्, चाहे वैश्य हुन्, चाहे जुनसुकै वर्णका हुन्, जुनसुकै जात। अरे अरू कुरा त छोडिदिउँ, शूद्र त भगवानको प्यारो वर्णमै पर्छ। गीतामा बताउनु भयो चतुर्वर्ण्यम मया सृष्टम, मैले नै सृष्टि गरेको यो 4 वर्ण ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। आजकल मानिसहरू शूद्र वर्णलाई एकदम नराम्रो मान्छन्, हीन मान्छन्, तर त्यस्तो होइन, ती अज्ञानीहरू। शूद्र वर्ण भनेको वास्तवमा भगवानको सबभन्दा प्यारो वर्ण हो। ब्राह्मणलाई जति भगवानले प्रेम गर्नुहुन्छ, क्षत्रियलाई जति भगवानले प्रेम गर्नुहुन्छ, त्योभन्दा ज्यादा शूद्रलाई ज्यादा प्रेम गर्नुहुन्छ। आजको यो प्रसङ्ग सुनिसकेपछि कसैले पनि ओहो म शूद्र कुलमा जन्मिएर चाहिँ मेरो बर्बाद भयो भनेर कसैले पनि खेद व्यक्त गर्नुहुन्न, गर्व व्यक्त गर्नुहुन्छ। मेरो आजको यो भिडियोको उद्देश्य कुनै पनि जात जातिलाई नराम्रो देखाउनु होइन, सबैलाई महान बनाउनु हो। कृपया यो कुरा यहाँहरूले हृदयमा धारण गरिदिनु होला। आजको भिडियो अन्तिमसम्म सुनिदिनु होला। यदि यहाँहरू यो प्रसङ्गमा, यो हाम्रो सत्सङ्गमा जोडिनु भएको छ भने कृपया छिटोभन्दा छिटो जोडिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। किन भन्दा हामीहरू आधुनिक विषय र साथसाथै शास्त्रका गहिरा गहिरा विषयलाई मिलाएर प्रस्तुत गर्ने गर्दछौँ, यहाँहरूलाई रमाइलो लाग्दछ। प्रिय महानुभाव, शास्त्र पढ्नुपर्छ, भक्तमालजी पढौँ, भागवत पढौँ। सबैतिर हामी देख्न सक्दछौँ यत्र तत्र सर्वत्र कि भगवानले यथार्थमा ब्राह्मणहरूलाई भन्दा पनि ज्यादा शूद्र भक्तहरूलाई अथवा शूद्र कुलमा पैदा हुनुभएका भक्तहरूलाई कृपा गर्नुभएको छ ज्यादा। यसका हजारौं प्रमाणहरू छन्, हजारौं प्रमाणहरू छन्। भगवानले भन्नुभयो यी 4 वर्ण त मेरो प्यारा हुन्, मेरो प्राणभन्दा पनि प्यारा छन् यी 4 वर्ण, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। अरे किन आफूले आफूलाई हीन मान्नुहुन्छ? किन आफूले आफूलाई किन नराम्रो मान्नुहुन्छ? नराम्रो मान्न छोडिदिनुहोस्। हेर्नुहोस्, म तपाईहरुलाई प्रमाण, महाभारतको प्रमाणबाट बताउन चाहन्छु कि धृतराष्ट्र, पाण्डु र विदुर 3 जना दाजुभाइ, तर भगवानले कसमाथि कृपा गर्नुभयो?
विदुरमाथि कृपा गर्नु हो। विदुर को हुनुहुन्थ्यो? विदुर हुनुहुन्थ्यो शूद्र हुनुहुन्थ्यो, कथित शूद्र हुनुहुन्थ्यो। हेर्नुहोस्, तर पनि भगवानले के गर्नुभयो? दुर्योधनको घरमा गएर दुर्योधनको 56 भोग खानु भएन। दुर्योधन जनेउधारी थिए, जनेउधारी थिए, तर दुर्योधनकोमा गएर 56 भोग खानु भएन। तर जनेउ धारण नगर्नुभएका विदुरको घरमा गएर दयालु भगवानले गएर 56 दयालु भगवानले गएर केराको छिल्का खानुभयो, काहीँ साग खानुभयो भनिएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् भगवान कति दयालु हुनुहुन्छ। जो विदुर हुनुहुन्छ वा शूद्र हुनुहुन्छ, तर उहाँको घरमा गएर चाहिँ उहाँले केराको छिल्का खाइदिनु भयो, कृपा गरिदिनु भयो, दर्शन दिनुभयो। विदुर के अरे दुर्योधनको 56 भोग उहाँले खानु भएन। अब भन्नुहोस् भगवानले कसमाथि कृपा गर्नुभयो? भगवानले त जनेउनै नलाउनु भएका विदुरमाथि कृपा गर्नुभयो नि त, हैन? अनि यस्ता तमाम उदाहरणहरू छन् शास्त्रमा। हेर्नुहोस्, सबरी जो हुनुहुन्छ, सबर जातकी अर्थात् उहाँ दलित जातकी हुनुहुन्थ्यो, तर सबरीलाई के गर्नुभयो भगवानले? उहाँको जुठो खाइदिनु भयो। हेर्नुहोस्, बेर खाइदिनु भयो। हामी त गीत सुन्छौँ नि दिनका दिन। भगवानले के गर्नुभयो? बेर खाइदिनु भयो, जुठो खाइदिनु भयो सबरीको। हेर्नुहोस्, भगवानको दृष्टिमा कोही पनि ऊँचा निचा छैन। अनि त्यो केवटलाई भगवानले के गरिदिनु भयो? त्यो केवटलाई त आफ्नो पाउ उसको छातीमा उसको काखमा दिदिनु भयो। केवट त माझी अर्थात् डुङ्गा ख्याउनेलाई पनि आफ्नो चरण दिनुभयो। भगवानले छुट्याउनु भयो? अवश्य छुट्याउनु भएन। अनि गोपिनीहरू भनेको त भिल जातका स्त्रीहरू, न ब्राह्मण हुन् न क्षत्रिय हुन्, तर पनि आफ्नो छातीमा लगाउनु भयो। र मेरा सबसे ठुला भक्तहरू भनेको गोपिनीहरू हुनुहुन्छ भनेर भगवानले घोषणा गरिदिनु भयो। ल हेर्नुहोस्, यहाँभन्दा ठुलो भगवानको कृपा केही छ? शूद्रहरूमाथि भगवानले धेरै कृपा गर्नुभएको छ। तर आज राजनीतिको कारणले गर्दा मानिसहरू जात जातमा लडाइँ गरेर बसे, आफूलाई सानो माने। त्यस्तो होइन, फलानालाई ठुलो माने, आफूलाई सानो माने। यो सानो ठुलोको यो द्वैत भावनालाई त्यागेर भगवत शरणागत बनाऊ। सबैतिर राम्रो छ, कोही कसैले कसैलाई हेला गरेको छैन। भगवान सबैसँग दयालु हुनुहुन्छ, सबैप्रति समान हुनुहुन्छ। यदि तपाईँ भक्तमालजी पढ्नुहुन्छ भने भक्तमालजीमा अरे शूद्रको कुरा छोडिदिउँ, यो शूद्र समाजबाट पनि बाहिरिएका, शूद्र समाज त वर्णाश्रमभित्र नै पर्दछ भगवानले भन्नुभएको छ। त्यहाँभन्दा बाहिर अझ को पर्दछन्? भागवतमा बताइएको छ, किरात हुणान्द्र पुलिन्द पुल्कसा अभीर शुम्भा यवना खसादय ये अन्य च पापा यदपाश्रयाश्रय शुद्ध्यन्ति तस्मै प्रभ विष्णवे नमः। अरे शूद्र त छोडिदिउँ, शूद्र भन्दा पनि तल अझै सयौं जात जातिहरू छन्। कस्ता कस्ता जात जातिहरू छन् शास्त्रमा बताइएको छ। किरात हुण आन्ध्र पुलिन्द पुल्कस अभीर शुम्भ यवन, हैन? यी सबैजना यथार्थमा भन्नु पर्दाखेरि शूद्र भन्दा पनि यो शास्त्र अनुसार है, मैले मेरो व्यक्तिगत मेरो बगलीबाट बताएको होइन, शास्त्र अनुसार बताएको। शास्त्रमा त्यहाँभन्दा पनि अझ तल्लो स्तरको भनेर बताइएको छ। अब यसमा को पर्छ? हुड भनेको जर्मनी रसियनहरूलाई हुड भनिन्छ, खसा भनेको चाइनिजहरूलाई भनिदो रहेछ, कोरियनहरूलाई भनिदो रहेछ, यवन भनेको त तपाईँहरूले बुझिहाल्नुभयो, म्लेच्छा भनेको अमेरिकनहरूलाई भन्दो रहेछ। तर शास्त्रमा के बताइएको छ भागवतमा ध्यान दिएर सुन्नु होला, 2.4.18 मा बताइएको छ, अरे अरू त छोडिदिउँ, यी व्यक्तिहरू जो एकदम मानव समाजको सबैभन्दा निम्न स्तरमा छन्, यी व्यक्ति हुड आन्ध्र पुलिन्द पुल्कस अबीर शुम्भ यावन म्लेच्छा, यिनीहरू पनि यदि कृष्णका भक्तहरूको शरणमा पर्दछन्, भगवत शरणागत हुन्छन् भनेदेखि यिनीहरूको जीवन पनि धन्य बन्दछ, भगवानको कृपा यिनीहरूले पनि प्राप्त गर्न सक्दछन्। भने अरूको त कुरा के छोडिदिउँ, मनुष्य समाजको कुरा छोडिदिउँ, पशु समाजलाई पनि भगवानले आफ्नो चरणमा लिनुभएको छ। उहाँ त्यति दयालु हुनुहुन्छ। तर भक्ति गर्नु पर्यो, भगवत शरणागत हुनु पर्यो। बिना भगवत शरणागत, बिना भक्ति, लौ अब म पनि अब महाराज बने भनेर हिँडेर त भएन नि। भक्ति भजन त अवश्य गर्नुपर्छ प्रिय महानुभाव। म ती जो गीत गाउने जो मित्र हुनुहुन्छ उहाँको चरणमा पर्न तयार छु, शरणमा पर्न तयार छु, उहाँलाई ढोक्छु, प्रणाम गर्छु। यदि उहाँले जुन तिलक लाउनु भएको छ, ऊर्ध्वपुण्ड र हरि तिलक लाउनु भएको छ, त्यो हरि तिलक जीवनभर यदि धारण गर्न सक्नुहुन्छ भने ल आज म घोषणा गरिदिन्छु, जीवनभर त्यो तिलक धारण गर्न सक्नुहुन्छ यदि कुनै गुरुको शरणागत भएर र आजको दिनबाट माया मोहका गीतहरू गाउन छोडेर चाहिँ हरिभजन गाउन लाग्नुहुन्छ भने म उहाँको चरणमा ढोग्न तयार छु। चाहे जोसुकै हुनुहोस् ढोग्न तयार छु म। र यदि आजको दिनबाट भगवत भक्तिमा उहाँ लाग्न तयार हुनुहुन्छ भनेदेखि अरे वाह, ताली बजाएर उहाँको चरणलाई म ढोग्न तयार छु। प्रिय महानुभाव, सत्य कुरा बताउँदैछु। जो पनि भगवानको भक्तिमा लाग्दछ, भगवत शरणागत हुन्छ भनेदेखि पशु पंक्षी त
धेरै उच्च कोटिको मानिन्छन् भनेदेखि मनुष्यको त कुरै छोडिदिउँ। अरे हैन, रसखानको उदाहरण छ। रसखान त को मुसलमान हुनुहुन्थ्यो तर पनि राधाकृष्णले दर्शन दिनुभयो। हरिदास ठाकुर मुसलमान हुनुहुन्थ्यो तर पनि भगवानले दर्शन दिनुभयो, राधाकृष्णले दर्शन दिनुभयो। ब्राह्मणहरूलाई दर्शन पाउन मुस्किल छ, उहाँलाई दर्शन दिनुभयो। हेर्नुहोस् प्रिय महानुभाव, त्यस कारणले भगवत प्राप्तिका लागि हामीहरूले जनेउ नै लगाउनु पर्छ। हामीहरूले चाहिँ अब कर्मकाण्ड नै गर्नुपर्छ, वेद फर्र रटटट पढ्नुपर्छ भन्ने यो आवश्यक छैन प्रिय महानुभाव। यदि यो यहाँहरूले मनमा सोचिरहनु भएको छ भने यहाँहरू गलत विचारमा हुनुहुन्छ, यहाँले गलत विचार पालिरहनु भएको छ। यो आवश्यक छैन, महाराज बनिरहनु आवश्यक छैन, दास बने पुग्छ। हामीहरूको उदाहरण दिन्छु। यो दासको नाम हो निर्मल सापकोटा, पूर्वको नाम। म एक कौडिने गोत्रीय ब्राह्मण हुँ, तर पनि जब मैले थाहा पाएँ कि भगवान शूद्रहरूलाई धेरै प्रेम गर्नुहुन्छ, दास दासीहरूलाई प्रेम गर्नुहुन्छ, अहङ्कार आफूले आफूलाई ठुलो भन्ने महाराज बन्नेहरूलाई भगवानले कृपा गर्नुहुन्न। किन भन्दा भगवान अहङ्कारी व्यक्तिहरूबाट टाढा बस्नुहुन्छ, विनम्र व्यक्तिहरूबाट नजिकिनुहुन्छ, आकर्षित हुनुहुन्छ भने जब यो दासले थाहा पाएँ गुरुको मुखारबिन्दबाट, त्यसपछि गुरुले मलाई भनिदिनु भयो, बाबु अब तिमीले आफ्नो थर बिर्सनु पर्छ, अब तिम्रो थर हुनेछ दास। त्यही भएर मेरो यो दासको नाम हो निर्दोष दास। हेर्नु, निताई दास, निताई दास। हेर्नुहोस्, निताई दास। म कहिले पनि म मेरो थर बताउँदिनँ। मेरो थर के हो? म भन्दिनँ, मेरो थर नै दास हो। किनभने भगवानले भन्नुभएको छ म दासहरूलाई प्रेम गर्छु, दासीहरूलाई प्रेम गर्छु भनेर, महाराजहरूलाई प्रेम गर्छु, चतुर्वेदी त्रिवेदीहरूलाई प्रेम गर्छु भनेर भगवानले भन्नुभएको छैन। त्यसकारणले यो भ्रम हामीले हाम्रो दिमागबाट झिकेर फालौँ कि मलाई भगवत प्राप्तिका लागि चतुर्वेदी बन्नुपर्छ, त्रिवेदी बन्नुपर्छ, अनि सम्पूर्ण वेद शास्त्रहरू पढ्नुपर्छ, जनेउ लगाउनुपर्छ, अनि म पनि हवन गर्नु पर्ला, यज्ञ गर्नुपर्छ, यो गर्नुपर्छ। आवश्यक छैन। सिर्फ शुद्ध भावले भगवानलाई पुकार्नु, भगवानको नाम जप गर्नु, भक्ति गर्नु। जसरी रसखानजीले भक्ति गर्नु, उहाँ मुसलमान हुनुहुन्थ्यो, कहाँबाट जनेउ पाउनुहुन्थ्यो, उहाँले कहाँबाट जनेउ पाउनुहुन्थ्यो, तर पनि जब वृन्दावन आउनुभयो, आउने बित्तिकै उहाँलाई राधाकृष्णले दर्शन दिनुभयो सेवा कुञ्जमा। ल हेर्नुहोस्, दर्शन दिनुभयो आउने बित्तिकै। यहाँ कस्ता कस्तालाई दर्शन मिलेको हुँदैन, उहाँलाई दर्शन मिल्यो। हेर्नुहोस् भगवान कस्तो हुनुहुन्छ। भगवानले के हेर्नुहुन्छ? भाव हेर्नुहुन्छ। जसको भाव छ उसलाई कृपा गर्नुहुन्छ, जसको अहङ्कार छ उसलाई कदापि कृपा गर्नुहुन्न। त प्रिय महानुभाव, सत्य कुरा के हो? त्यो सत्य कुराको प्रसङ्गमा आउन चाहन्छु कि भगवत प्राप्तिका लागि त भजन गर्न मिल्यो। भजन भक्ति गरेर भगवानलाई सजिलै पाउन सकिन्छ। तर भगवानले नै भन्नुभएको छ श्राद्ध गर्न, हवन गर्न, यज्ञ गर्न, यसको लागि चाहिँ ब्राह्मणै हुनुपर्छ, ब्राह्मण कुलमै पैदा हुनु पर्दछ। यो भगवानको बाणी हो, यो मेरो बाणी होइन। किन भन्दा कुलको पनि आवश्यकता पर्दछ। त्यही भएर त बताइयो कि स्त्री शूद्र द्विज बन्धु नाम त्रयी न श्रुति गोचर। अर्थात् स्त्रीलाई, शूद्रलाई र द्विज बन्धुलाई, अर्थात् जो द्विजत्वमा पर्दैनन्, अर्थात् जसको उपनयन संस्कार, जनेउ संस्कार भएको छैन, ती व्यक्तिहरूलाई वेद मन्त्रहरूमा अधिकार छैन, वैदिक अनुष्ठानहरूमा अधिकार छैन भनेर स्वयं भगवानकै बाणीमा बताइएको छ। भनेदेखि अब यसमा हामीहरूले के गर्न सक्छौँ? भगवान स्वयंले बताउनु भएको छ कि वैदिक अनुष्ठान, यज्ञ, हवन, श्राद्ध आदि गर्नको लागि ब्राह्मण हुनुपर्छ। तपाईँको उपनयन संस्कार, शास्त्र सम्मत उपनयन संस्कार भएको हुनुपर्छ। र उपनयन संस्कार पनि कति कति वर्षमा यदि ब्राह्मण कुलमा पैदा हुनुभएको छ भने तपाईँहरूको उपनयन संस्कार तपाईँहरूको 9 देखि 10 वर्षभित्र हुनुपर्छ। क्षेत्रीय भएको भए 11 वर्ष, अनि त्यसपछि वैश्य भइदिएको भए 12 वर्षभित्र तपाईँहरूको उपनयन संस्कार भइसकेको हुनुपर्छ। यो शास्त्रको नियम हो। त यदि हामीले नियम पालना गर्दैनौँ र भगवानको भक्ति, भगवानको भक्त म हुँ भनेर हिँड्छौँ भनेदेखि त हामीहरूले भगवत प्राप्ति गर्न सक्दैनौँ। किनकि गीतामा भगवानले बताउनु भएको छ ये शास्त्र विधि मुसृज्य वर्तते काम कार्यत न स सिद्धिम न वाप्नोति न सुखम परम गतिम। यदि शास्त्रको विधिलाई उल्लङ्घन कसैले गर्दछ भनेदेखि उसले न यस लोकमा सुख पाउँदछ न आगामी लोकमा सुख पाउँदछ, कदापि सुख पाउँदैन। त्यसकारणले गर्दाखेरि भजन भक्ति गर्न त सबलाई अधिकार छ। मैले अघि नै भने पशु पक्षीलाई त अधिकार छ, उनीहरूले त भगवत प्राप्ति गरे भनेदेखि। तर वेद शास्त्रका केही यस्ता विधानहरू छन् जसमा केही योग्यताहरू चाहिन्छ। जस्तै उदाहरणको लागि स्वाहा। हेर्नुहोस्, यो स्वाहा भन्ने जुन शब्द उच्चारण गर्नको लागि 1 महिनासम्म ट्रेनिङ लिनुपर्छ। हामीले त भन्छौँ स्वाहा भने पुग्छ, होइन। त्यसलाई स्वाहा कसरी भन्ने भनेर 1 महिनासम्म ट्रेनिङ हुन्छ। यज्ञ गर्दाखेरि यदि थोरै मात्र पनि विधिमा तलमाथि भयो भनेदेखि यज्ञको फल उल्टो हुन्छ। जस्तै इन्द्रलाई मार्न भनेर चाहिँ शत्रु पैदा गर्ने यज्ञ गरियो, तर भइयो के भन्दा इन्द्रले मार्ने शत्रु पैदा भयो। वेद शास्त्रका जो मन्त्रहरू छन्, यी मन्त्रहरू एकदम उच्च कोटिका ब्राह्मणहरू, एकदम परीक्षण, एकदम धेरै
तालिम प्राप्त ब्राह्मणहरू र जन्मले पनि जसले यो संस्कार प्राप्त गरेका छन्, केवल ती उच्च कोटिका ब्राह्मणहरूले मात्रै वेद मन्त्रहरू वैदिक अनुष्ठानहरू गर्न पाउँदछन्। अरूलाई अधिकार छैन। जसको उपनयन संस्कार भएको छैन उनीहरूलाई अधिकार छैन। यदि गरिएमा के हुन्छ? गरिएमा यो वेदशास्त्र विरुद्ध हुन्छ, भगवानको संहिता विरुद्ध हुन्छ र भगवानको संहिता विरुद्ध जुन कार्य हुन्छ त्यो यमदण्डबाट भागी हुन्छ। अवश्य समाजमा त त्यो दण्डनीय नहोला, समाजमा त त्यो प्रशंसनीय होला, ताली बजाउनको लागि नै योग्य होला, तर त्यो भगवानद्वारा दण्डनीय हुन्छ। यसलाई कसरी बुझ्न सकिन्छ भन्दा यदि कसैले डक्टर पास गरेको छैन, यदि कसैले एमबीबीएस पास गरेको छैन, तर उसले चाहिँ अब चक्कु लिएर अपरेसन गर्न गयो भनेदेखि निश्चित रूपले त्यो डक्टर भोलि दण्डको भागी बन्दछ सरकारद्वारा। त्यस्तै हुन्छ हेर्नुहोस्। त्यसकारण बडा सावधान हुनुपर्छ। केही कुराहरू वेदशास्त्रमा सबैलाई अधिकार छैन र केही कुरा सबैलाई अधिकार छ। भजन भक्ति गरेर भगवानलाई प्रेम गरेर सबैलाई अधिकार छ, तर श्राद्ध तर्पण हवन आदि गर्नको लागि भनेर यसमा विशेष परिस्थिति छ। ब्राह्मणै हुनुपर्छ, उपनयन संस्कार भएको हुनुपर्छ, जनेऊ संस्कार भएको हुनुपर्छ, द्विज भएको हुनुपर्छ, विशेष द्विज भएको हुनुपर्छ है। यति कुरा यहाँहरूले मान्नु होला। यदि तपाईँहरू साथ मैले अघि नै भने भगवत प्राप्तिका लागि जनेऊ धारण गरिरहनु पर्दैन। अरे यस्ता हजारौं कथाहरू छन्। पुराणबाट एउटा कथा म यहाँहरूलाई सुनाउन चाहन्छु। जुत्ता सिलाउने र नारद मुनिको कथा, एकदम प्रसिद्ध कथा। यदि कसैले यो मनमा पालिरहनु भएको छ कि मैले भगवानलाई पाउनको लागि जनेऊ लगाउनु पर्छ भन्ने कसैको मनमा यो विचार छ भनेदेखि म यो विचारलाई आज अचार बनाएर फालिदिन्छु। म केवल शुद्ध भक्ति र प्रेमद्वारा मात्रै भगवानलाई प्राप्त गर्न सकिन्छ। हेर्नुहोस्, यो जुत्ता सिलाउने दाइको र नारद मुनिको कथा सुन्नुहोस्। पुराणबाट सुनाउन चाहन्छु। नारद मुनि भ्रमण गर्दै हुनुहुन्थ्यो जगतको। भ्रमण गर्ने क्रममा वेदपाठी एकजना ब्राह्मणलाई देख्नुभयो, जो एकदम शुद्ध भएर वेद पाठ गरेर बसिरहनु भएको थियो, वेदका मन्त्रहरू उच्चारण गरेर बसिरहनु भएको थियो। अनि त्यत्तिकैमा त्यही नजिकै एकजना शूद्र जातको व्यक्तिलाई देख्नुभयो, जो चाहिँ जुत्ता सिलाएर बसिरहेका छन् र साथसाथै हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, प्रभुको नाम लिएर बसिरहेका छन्, जुत्ता सिलाएर बसिरहेका छन्। त त्यसपछि नारद मुनिको मनमा जिज्ञासा आयो कि यी दुईजना व्यक्तिमध्ये वैकुण्ठ धाम सबभन्दा पहिला को जान्छन् होला? ब्राह्मण जान्छन् कि यी जुत्ता सिलाउने व्यक्ति जान्छन्? नारद मुनिको मनमा यो प्रश्न आयो। त्यसपछि नारद मुनि सिधा भगवानको धाममा जानुभयो र कृष्णसँग गएर प्रणाम गर्नुभयो। प्रणाम गरेर भगवानलाई भन्नुभयो, प्रभु आज मैले यस्तो एउटा दृश्य देखेँ। कस्तो दृश्य देख्यो भनेर भन्नुभयो भगवानले। नारद मुनिले भन्नुभयो, प्रभु म जगतको विचरण गर्दै थिएँ, यात्रा गर्दै थिएँ, मैले यस्तो दृश्य देखेँ कि एक ठाउँमा एकजना शुद्ध ब्राह्मण वेद मन्त्रहरूको उच्चारण गरेर बसिरहनु भएको छ, अनि उतापट्टि चाहिँ एकजना शूद्र, उहाँ चाहिँ जुत्ता सिलाएर बसिरहनु भएको छ, तर हजुरको नाम लिइरहनु भएको छ, हरे कृष्ण भनिरहनु भएको छ। अब यी दुईजना मध्ये को चाहिँ हजुरको धाममा पहिला आउँछन्, कृपया मलाई त्यो जानकारी होस् भनेर नारद मुनिले यस प्रकार सोध्नुभयो। त्यसपछि दयालु प्रभुले नारद मुनिलाई भन्नुभयो, नारद यो सवाल पत्ता लगाउने तिमीलाई नै म कार्य दिन्छु, तिमी नै गर्नु भनेर भन्नुभयो। तिमी जानु, फेरि पनि धरतीमा जानु र धरतीमा गएर तिमीलाई ती ब्राह्मण र तिमीलाई ती शूद्रले जब भेट्छन् तिमीलाई एउटा प्रश्न गर्नेछन्। त्यो प्रश्न के हो भन्दाखेरि यति बेला भगवान वैकुण्ठमा के गरेर बसिरहनु भएको छ, अनि त्यसपछि ती दुईजनाले कस्तो प्रतिक्रिया दिन्छन्, तिमी चुपचाप मलाई आएर सुनाउनु, म भनिदिनेछु तिमीलाई भनेर भन्नुभयो भगवानले। हुन्छ प्रभु भनेर चाहिँ नारद मुनि भगवानको आदेश लिएर आउनुभयो। फेरि त्यही ठाउँमा वेदपाठी ब्राह्मणकोमा आउनुभयो र ब्राह्मणले नारद मुनिलाई देख्ने बित्तिकै एकदम खुसीले गदगद भएर नारद मुनिलाई प्रणाम गर्नु। ओहो मुनिवर आउनुहोस्, मेरो जीवन धन्य भयो, स्वागत गर्छु हजुरलाई भनेर भन्नुभयो। जब मुनिवरलाई देख्नुभयो, ब्राह्मणले सोध्नुभयो, ओहो हजुर त भगवानको धामबाट आउँदै हुनुहुन्छ, वैकुण्ठबाट आउँदै हुनुहुन्छ, भगवान के गर्दै हुनुहुन्छ भनेर चाहिँ सोध्नुभयो। भगवानले भन्नुभएको थियो नारद मुनिलाई, जब के गर्दै हुनुहुन्छ भनेर सोध्छन् त्यो बेलामा भनिदिनु कि भगवान यति बेला सियोको पालबाट हात्ती छिराएर बसिरहनु भएको छ वैकुण्ठमा भनेर भनिदिनु भनेर नारद मुनिलाई भगवानले भन्नुभएको थियो। त जब ब्राह्मणले यही प्रश्न सोध्नुभयो, भगवान के गरेर बसिरहनु भएको छ माथि वैकुण्ठमा भनेर सोद्धाखेरि कि भगवान त यति बेला सियोको पालबाट हात्ती छिराएर बसिरहनु भएको छ बाबु भनेर भनिदिनु भयो। सियोको पालबाट हात्ती छिराएर बसिरहनु भएको छ भनेर भनिदिनु भयो। त्यसपछि आएर ती ब्राह्मण यति रिसाए, यति क्रोधित भयो, अरे कस्तो पागल तपाईँ, कस्तो मान्छे तपाईँ, सियोको पालबाट पनि कहीँ हात्ती छिर्छ, यस्तो नचाहिने कुरा गर्ने तपाईँ, यस्तो नचाहिने कुरा मलाई नभन्नुहोस् त भनेर ती ब्राह्मण चाहिँ त्यहाँ एकदम रिसाए। अनि त्यसपछि आएर नारद मुनि त्यहाँबाट केही नबोलिकन शूद्रकोमा जानुभयो, जो जुत्ता सिलाएर बसिरहनु भएको छ। जुत्ता सिलाएर बसिरहेका ती व्यक्तिलाई गएर चाहिँ
ती व्यक्तिले देख्ने बित्तिकै नारद मुनिलाई देख्ने, ओहो मुनिवर प्रणाम, मेरो जीवन धन्य भयो, मेरो जीवन धन्य भयो, आज मेरो कुन जन्मको भाग्य, कुन जन्मको यो पुण्यले गर्दा आज हजुरको दर्शन भयो भनेर ती व्यक्ति खुसी भए। अनि त्यसपछि आएर चाहिँ नारद मुनिलाई ती व्यक्तिले सोधे, प्रभु मलाई एउटा खबर दिनु होला, यति बेला दयालु प्रभु वैकुण्ठमा के गरेर बसिरहनु भएको छ। त्यसपछि नारद मुनिले भन्नुभयो, ओहो यति बेला भगवान त वैकुण्ठमा सियोको प्वालबाट हात्ती छिराएर बसिरहनु भएको छ भनेर भन्दाखेरि ती जो जुत्ता सिलाएर बसिरहेका कथित शूद्र जो हुनुहुन्थ्यो, उहाँ यो सुन्ने बित्तिकै भावविभोर हुनुभयो, भावविभोर, एकदम भावविभोर भएर ओहो मेरो दयालु प्रभु, मेरो कृष्ण, ओहो कति महान हुनुहुन्छ, कति महान, लौननी कति महान हैन भनेर नाच्न थाल्नुभयो, कीर्तन गाउन थाल्नुभयो, लडीबडी खेल्न थाल्नुभयो। अरे बाप रे, नारद मुनि त हेरेको हेरे हुनुभयो, अचम्म लाग्यो नारद मुनिलाई। नारद मुनिले सोध्नुभयो, भाइ तिमी विश्वास गर्छौ सियोको प्वालबाट हात्ती छिराउन सकिन्छ भनेर? त्यसपछि ती व्यक्तिले भने, जुत्ता सिलाउनेवालाले भने, अरे किन सकिँदैन, मेरो प्रभुले जे पनि गर्न सक्नुहुन्छ, उहाँले के कुरा असम्भव छ? जसले एउटा बिउभित्र यत्रो ठुल्ठुलो रुख राखिदिनु भयो, उहाँले के एउटा त्यो सानो सियोको प्वालबाट हात्ती छिराउन सक्नुहुन्न? के असम्भव छ उहाँलाई, हरिको लागि के असम्भव छ भनेर चाहिँ जब यस प्रकार भन्नुभयो, नारद मुनि खुसी हुनुभयो, खुसीले प्रसन्न हुनुभयो र सिधा भगवानकोमा जानुभयो र भगवानलाई गएर चाहिँ उहाँले सुनाउनु भयो। भगवानले सोध्नुभयो, के अनुभव गरेर आयो त नारद भनेर भन्दा नारदले भन्नुभयो खुसी हुँदै, प्रभु म जब पहिलोचोटि म जब ब्राह्मणसँग भेटेँ, ती ब्राह्मणलाई मैले हजुरले भन्नुभएकै कुरो भने कि भगवान यति बेला वैकुण्ठमा सियोको प्वालबाट हात्ती छिराएर बसिरहनु भएको छ। यो भन्दा ती ब्राह्मण मसँग रिसाए, तिनले पत्याउन सकेनन्, तिनले विश्वास गरेनन्। तर ती जो जुत्ता सिलाउनेलाई मैले भने, त्यसपछि ती व्यक्ति त खुसी भए, गदगद भएर नाच्न थाले, हजुरको गुणगान गर्न थाले, जय जयकार गर्न थाले भनेर जब नारद मुनिले यस प्रकार बताउनु भयो, त्यसपछि भगवानले भन्नुभयो, हो नारद तिमीले सत्य भन्यौ, यी दुईजना व्यक्तिहरूमध्ये जो ब्राह्मण छ, यो ब्राह्मण 100 जन्मपछि मात्रै मेरो धाममा आउँछ। 100 जन्म। तर यो जुन जुत्ता सिलाउने व्यक्ति छ कथित शूद्र, यो यसै जन्ममा मेरो धाममा आउँछ। मैले कृपा गरिसकेँ उसलाई, मेरो कृपा भइसक्यो उसलाई। ल हेर्नुहोस्, यो शास्त्रको प्रमाण हो, यो शास्त्रको प्रमाण हो। ती जो जुत्ता सिलाउने व्यक्तिले जनै धारण गरेर वेद मन्त्र उच्चारण गरेर बसिरहेका थिएनन्, न त श्राद्ध गरेर बसिरहेका थिए, न त व्यासमा बसेर चाहिँ ती व्यक्तिले भागवत वाचन गरिरहेका थिए। ती व्यक्तिले के गरेर बसिरहेका थिए? जुत्ता सिलाएर बसिरहेका थिए, तर साथसाथै हरिको नाम लिइरहेका थिए, हरे कृष्ण हरे कृष्ण। तर भगवानले के गर्नुभयो? वेद पाठ गरेर बसिरहनु भएका ब्राह्मणलाई 100 जन्मपछि ऊ आउँछ, तर ऊ चाहिँ भनेदेखि यसै जन्ममा आउँछ। ल हेर्नुहोस् त, जुत्ता सिलाएर बस्ने यसै जन्ममा आउँछ भनेर भनिदिनु भयो। यसबाट स्पष्ट हुन्छ कि भगवानले कसमाथि ज्यादा कृपा गर्नुहुन्छ? शूद्रमाथि ज्यादा कृपा गर्नुहुन्छ, शूद्रमाथि। यो सत्य कुरा हो, मैले कुनै झुट कुरा यहाँहरूलाई बताएको छैन। आज हेर्नुहोस् भारतमा के भयो, राजनीतिज्ञ हेर्नुहोस्, यो राजनीतिले जाति जातिबीच लडाइँ गराइरहेको छ। राजनीति गर्नेहरू के चाहन्छन्? पोस्टमा जान चाहन्छन्। पोस्टका लागि उनीहरू शूद्र पावरलाई आफ्नो हातमा लिन चाहन्छन्, किनभने शूद्र भनेको पावर हो, इनर्जी हो। पोस्टमा जानको लागि पावर चाहिने हुन्छ, त उनीहरूले के गरिदिन्छन्? अब शूद्र पावरलाई हातमा लिनको लागि भनेर उनीहरूले, हे तिमीहरू त खुट्टा रे, भगवानको खुट्टा रे, ब्राह्मण चाहिँ मुख रे, अझ श्लोक पनि बताइदिन्छन् वेदको। ओम ब्राह्मणस्य मुखमासीद बाहु राजन्यकृतः उरु तदस्य यद्वैशः पद्म्याम शूद्रो अजायतः। यजुर्वेद 31.11। यो श्लोक पनि सुनाइदिन्छन्। हेर त तिमीहरू शूद्रहरू कति हेपेका छौ, तिमीहरूलाई हेपेका छन् तिनले, तिमीहरू त खुट्टा रे, हेर वेदमा बताएको छ। अनि ती बाहुनहरू चाहिँ मुख रे, क्षेत्रीहरू चाहिँ तिनीहरू चाहिँ पाखुरा रे, बैसीहरू चाहिँ पेट रे, तिमीहरू त खुट्टा रे, के हेरेर बसिरहेको छ पाल्ल भनेर जब नेताहरूले यस्तो भनिदिए। इन्डियामा भएको थियो यो, हेर्नुहोस् है, धेरै अगाडि भएको थियो, आजसम्म पनि यो क्रम चलिरहेको छ सबैतिर। अनि यो भन्ने बित्तिकै के हुन्छ? ए हामीलाई यत्रो हेपेको, हामी खुट्टा रे, हामी खुट्टा, अनि ती बाहुनहरू चाहिँ मुख। ए ल अब तिनीहरूलाई पख भनेर अनि जात जातिबीच लडाइँ भयो, आजसम्म पनि चलिरहेको छ। तर प्रिय मानव, सत्य कुरा बताउँछु, म सत्य कुरा बताउँछु। यो सब केवल पोस्टमा जानको लागि मात्रै हो। हेर्नुहोस्, पोस्टमा जानको लागि मात्रै हो। यो भन्न पनि म चाहन्न कि कुनै ठाउँमा कुनै जात जाति कतैमा कसैलाई थिचोमिचो भएको छैन, कसैप्रति अन्याय भएको छैन, यो पनि म भन्न चाहन्न। भएको छ होला, तर जसले गरिरहेछ त्यो अज्ञानीहरूले गरिरहेको छ। शास्त्रमा त छैन नि, मैले अहिले भर्खर यत्र कथाहरू बताएँ नि, शास्त्रमा त कहीँ कतै भगवानले भेदभाव गर्नुभएको छैन नि। जसले गरिरहेछ त्यो अज्ञानी हो, उसलाई थाहा छैन शास्त्रको कुरो।
तर शास्त्र जान्नेले कहिले पनि यो कार्य गर्दैन प्रिय महानुभाव। तर राजनीति गर्नेबाट कहिले पनि हामीहरू सत्य बुझ्न सक्दैनौँ। राजनीति गर्नलाई त जसरी हुन्छ माथि पुग्नु छ, त्यसको लागि शुद्र पावर महत्त्वपूर्ण पावर हो हैन। अब यो सुनिसकेपछि के हुन्छ, जातीय विवाद हुन थाल्दछ। तर प्रिय महानुभाव सत्य कुरा बताउँछु, भगवानलाई पाउनको लागि भगवानको चरणमै बस्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा हेर्नुहोस्, जो ब्राह्मण हुनुहुन्छ ती ब्राह्मणलाई त दास बन्नुपर्छ, शूद्र बन्नुपर्ने छ। यहाँ भगवत प्राप्तिका लागि ब्राह्मणलाई त शूद्र बन्नु परेको छ, आफ्नो थर हटाएर दास राख्नु परिरहेको छ। निताई दास, मेरो सापकोटा थरी मैले फालेर निताई दास राख्नु परेको छ, दासी राख्नु परेको छ। किनभने भगवानलाई प्राप्त गर्नको लागि उहाँको दास नै बन्नुपर्छ, दासत्वमै आउनुपर्छ। जीवेर स्वरूप कृष्ण र नित्य दास, चैतन्य चरितामृतको यो उपदेश हो। दास भावमा आउनुपर्छ, शूद्र बन्नुपर्ने रहेछ त। अनि अब जो अलरेडी शूद्र हुनुहुन्छ त्यो त गर्वको कुरो हो, त्यसमा त गर्व गर्नुपर्छ, त्यसमा अभिमान राख्नुहुन्न। जहाँसम्म मलाई लाग्छ, मैले मेरो गुरुजनबाट जे सिकेँ मैले त्यही कुरा यहाँहरूलाई बताउँदैछु हैन। यो लडाइँ गर्ने कुरा होइन हैन। हामी भगवानको चरणमै बस्नुपर्छ। गीत भजनहरूमा पनि भगवानको चरणकै बढी वर्णन गरिएको छ। पूजा गर्दाखेरि पनि चरणकै पहिला पूजा गर्नुपर्छ। तपाईहरु यदि पूजा गर्नुहुन्छ भगवानको विधिवत भनेदेखि पहिला चरणको पूजा गर्नुपर्छ। यसको मतलब पहिला शूद्रको पूजा गर्नु पर्यो, पहिला चरणको, त्यसपछि वक्षस्थलको हैन। पहिला चरणको, त्यसपछि वक्षस्थलको, त्यसपछि मुखारविन्दको। मुखको त लास्टमा। हेर्नुस् त कति ठुलो अज्ञानता हाम्रो समाजमा फैलिरहेको छ हैन। त्यसकारणले गर्दाखेरि जो शूद्र बन्नुभयो हैन, यो बिल्कुल यसमा आपत्ति मान्नु पर्दैन। कर्म अनुसार जुन यहाँहरूलाई मिल्यो, हाम्रो शास्त्रमा त यतिसम्म बताइएको छ ब्राह्मणहरूलाई धेरै धेरै वेद मन्त्र पाठ गर्नुपर्छ, कति धेरै नियमहरू छ। समो दमो तप शौचम अहिंसा शान्ति र आर्जवम ज्ञान विज्ञान आस्तिकम ब्रह्म कर्म स्वभावजम। ब्राह्मणले गर्ने यदि कर्म यहाँहरूले सुन्नुभयो भनेदेखि ल भयो ब्राह्मण बन्दिन भनेर भन्नुहुन्छ। जीवनमा कहिले ब्राह्मण बन्दैन, ठिक छ म जे छु त्यही ठिक छ भनेर यार भन्नुहुन्छ। यदि ब्राह्मणले गर्नुपर्ने कर्म मैले तपाईँलाई बताएँ भनेदेखि सकिँदैन, पसिना छुट्छ। तर शास्त्रमा बताएको छ, भगवान बताउनुहुन्छ यदि कोही शूद्र छ भनेदेखि उसले केवल मन्दिरको चक्रको दर्शन गरेर पनि भगवानलाई खुसी राख्दछ। ब्राह्मणले दिनभरि वेद पाठ गरेर भगवान खुसी बन्नुहुन्छ भने एकजना शूद्रले मन्दिरको चक्रको दर्शन गरेर पनि भगवान खुसी बनिदिनुहुन्छ। हेर्नुहोस्, मन्दिरमा आएर यसो अलिकति झाडु लगाए पनि भगवान एकदम परम प्रसन्न बनिदिनुहुन्छ। इतिहास साक्षी छ प्रिय महानुभाव। लडाइँ झगडा गर्ने कुरा होइन, भक्तिमय हृदयले हेरौँ, अभिमान अहङ्कारलाई त्यागौँ। अभिमान अहङ्कारी बन्छौँ भनेदेखि हामीले कदापि भगवत प्राप्ति गर्न सक्दैनौँ। किन भगवान अहङ्कारी व्यक्तिहरूबाट कोसौँ पर बस्नुहुन्छ। अहङ्कार गरेर भगवानलाई पाउन सकिँदैन। सिर्फ शुद्ध भक्ति र प्रेमद्वारा मात्रै भगवानलाई पाउन सकिन्छ हैन। त्यसकारणले गर्दाखेरि प्रिय महानुभाव, आजको यो प्रसङ्ग यहाँहरूलाई मैले सुरुमै बताएँ, यो कुनै पनि जात जातिप्रति नकारात्मक भावना पैदा गर्नु नभएर यो केवल शास्त्रीय शिक्षा दिनको लागि हो। ब्रह्म जानति इति ब्राह्मण, जसले ब्रह्मलाई जानेको छ, भगवत तत्त्वलाई बुझेको छ, ऊ ब्राह्मण समान भइसकेको छ। ब्राह्मण भन्दा पनि ऊ त महान भइसकेको छ। यथार्थमा भन्नुपर्दा भगवानको भक्त ब्राह्मण भन्दा पनि महान हो यथार्थमा। त्यही भएर भनिन्छ वैष्णव भनेको ब्राह्मण भन्दा पनि महान हो। त्यही भएर भगवत भक्त बनौँ, वैष्णव बनौँ, शरणागत बनौँ होइन, र त्यसमा नै भगवत प्राप्ति हुन्छ। हामीलाई आखिर भगवत प्राप्ति गर्नु छ जीवनमा, भगवानको प्यारो बन्नु छ नि, कि संसारको प्यारो बन्नु छ हामीहरूलाई, कि संसारीहरूको प्यारो बन्नु छ, संसारमा पपुलर हुनु छ, जनेउ देखाएर विद्वान हुँ, म त्रिवेदी हुँ, चतुर्वेदी हुँ भनेर चाहिँ हामीहरूलाई संसारमा पपुलर बन्नु छ भने त ठिक छ, केही छैन। 2 रुपियाँको जनै जहाँ पनि पाउँछ, लाउनुहोस्, केही छैन। त्यो जब त्यो जनाइकै 2 रुपियाँको जहाँ पनि फाला फाल्छ, लाउनुहोस्। तर होइन, मलाई प्रभुलाई पाउनु छ, मलाई निरङ्कारी बन्नु छ, मलाई अहङ्कार गर्नु छैन, मलाई भक्ति गर्नु छ, मलाई प्रेम गर्नु छ। यदि भगवान मलाई प्राप्त गर्ने यहाँको जीवनको लक्ष्य छ भनेदेखि यहाँहरू कहिले पनि यो देखावटी कुराको पछाडि लाग्नुहुन्न। ठिक छ, गर्नेले गरून्, तर म गर्दिनँ। म केवल निरङ्कारी भएर भगवत भजन गर्छु, भक्ति गर्छु। मेरो कर्मअनुसार मलाई जस्तो जन्म मिल्यो म त्यसमा सन्तुष्ट छु, म खुसी छु। किन भागवतमा बताइयो यद्भाग बपुवीर विदधान नमस्ते। यदि मनुष्यले आफ्नो कर्मअनुसार जस्तो जन्म पाउँदछ, जस्तो अवस्था भोग्दछ, ऊ सन्तुष्ट भएर भगवत भजन गर्दा, कृष्ण भजन गर्दछ भनेदेखि मुक्ति त उसको अधिकार भयो, अंश, पिताको अंश पुत्रले पाए जस्तै मुक्ति त उसको अंश भयो, जसरी पनि पायो। अब आत्तिनु पर्दैन। त्यसकारण प्रिय महानुभाव, यो महत्त्वपूर्ण कुरा आज यहाँहरूलाई मैले बताएँ।
यदि यहाँहरूलाई आजको यो कुराले मन छोएको भएदेखि कृपया आजको यो भिडियोलाई यहाँहरूले सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो यो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यथार्थमा भन्नुपर्दाखेरि शास्त्रमा दुई किसिमका मार्ग, एउटा अनुष्ठानात्मक मार्गमा अलिकति सावधान हुनुपर्छ। म भगवानको भक्त भएँ भनेर त्यसमा हामीहरूले त्यहाँ भगवानको नियमलाई उल्लङ्घन गर्न मिल्दैन। जहाँ ब्राह्मणको आवश्यकता पर्दछ ब्राह्मणै चाहिने हुन्छ, जहाँ ब्राह्मण नभइ नै हुन्छ भजन भक्ति गर्नलाई चाहिँदैन। मैले भने शिवानन्द सेनको कुकुरलाई चैतन्य महाप्रभुले के गरिदिनु भयो? आफ्नै हातले प्रसाद खुवाउनु भयो, उद्धार गरिदिनु भयो, चरण दिनुभयो। कुकुरलाई शुद्ध भगवानले आफ्नो भक्त बनाउनु भएको छ। भक्त बन्नको लागि ब्राह्मणै हुनुपर्छ यो आवश्यकता छैन, महाराज नै हुनुपर्छ यो आवश्यकता छैन। भक्त बन्नको लागि केवल चोखो मन, भगवत शरणागति, दुई हात जोडेर दुई थोपा आँसु प्रत्येक दिन झारेर प्रभु मलाई हजुरको चरणमा लियो। जसरी यो जुत्ता सिलाउने जुन पुराणको कथामा जुन जुत्ता सिलाउने जुन मित्र हुनुहुन्थ्यो उहाँले जसरी जुत्ता सिलाउँदै भगवानलाई पाउनुभयो, जुत्ता सिलाउँदै भगवानलाई पाउन सकिन्छ। भगवत प्राप्तिलाई गाह्रो छैन, झन् उहाँहरूलाई गाह्रो छैन, बरु ब्राह्मणहरूलाई गाह्रो छ, उहाँहरूलाई गाह्रो छैन। धेरै तपस्या गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो सब जातीय यो द्वन्द्व भइरहेछ अहिले, होइन? ए ब्राह्मण से मुखमा सिद्ध बाहु राजन्य कृ तिमीहरू त खुट्टा अरे, यो केही होइन। खुट्टा नै हो सब, भगवानको पाउ नै हो सबभन्दा महत्त्वपूर्ण। गोपिनीहरूले के भन्नुभयो कि हजुरको त्यो पाउ हाम्रो छातीमा दिनुहोस् भनेर भन्नुभयो। जहाँ पनि पाउ, श्रीकृष्ण राधारानीको पाउको पूजा गर्नुहुन्छ, पाउ आफ्नो शिरमा राख्नुहुन्छ, मम शिरसी धारण्यम, किनकि त्यो पाउ नै पूजनीय हो सुरुमा, शूद्र नै पूजनीय हो सुरुमा, होइन? यो कुनै हिपेको होइन प्रिय मित्र, सत्य यथार्थ। यदि साधु सन्तको मुखारबिन्दबाट सुन्नुभयो भनेदेखि यसमा महासागर छ, अमृतको महासागर छ। तर होइन, जसले साधना गर्नुहुन्न, जसले भक्ति गर्नुहुन्न, जो केवल पद प्रतिष्ठाको पछाडि मात्र लागिरहनु भएको छ, यस्ता केवल राजनीतिको पछाडि लागिरहने व्यक्तिहरूबाट यदि हामी शास्त्रको चर्चा सुन्छौँ भने त हामीहरू सधैँ यस्तै झगडा विवादमै हामीहरू फसिरहन्छौँ। भगवत प्राप्ति हामीबाट हुन सक्दैन। भगवत प्राप्तिको लागि त साधुसँग सर्वशास्त्र कहे, लव मात्र साधुसँग सर्वसिद्धि है। साधुसँग नै गर्नु, महापुरुषहरूकै सँग गर्नु, होइन? भक्तकै सँग गर्नु। यति भन्दै आजको लागि यो प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। यदि आजको यो प्रसङ्गबाट यहाँहरूमध्ये कतिपयको भावनामा केही थोरै अलिकति प्रहार भएको भएदेखि यो दास हो, म सुध्रौँ, माफी माग्दछु म यहाँहरूसँग। मेरो वचनलाई सिरियस नलिनु होला। शास्त्रको वचनलाई मैले दोहोऱ्याएको छु, मैले यो शास्त्रको वचन भनेको छु। मलाई लाग्छ कोही अलिकति पनि विद्वान, अलिकति पनि बुद्धि विवेक हुनुभएको महानुभावले यो कुरालाई हृदयमा एकदम धारण गर्नुहुनेछ। भगवानको भक्तिभन्दा महान केही पनि छैन संसारमा। जय जय श्री राधे। निताई गौर सीतानाथ प्रेमानन्दे।